सन्देश यो पनि उठाउन सक्नुहुन्छ अब हृदयमा बाइबल लिएर भए भए पनि हातले उठाएर हामी देखाउँछौँ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल हालेलुया हामी यो हप्तादेखि लिएर सायद दुई हप्ता तिन हप्ता सायद चार हप्ता पनि जानु सक्छ हामी एउटा एकदमै कन्ट्रोभर्सियल सब्जेक्ट एकदमै वाद विवादको विषय लिएर हामी अध्ययन गर्नेछौँ सायद हामी बाइबलबाट कोट्याएर बाइबलले यसको विषयमा के भन्छ भनेर हामी खोजी निकाल्नेछौँ तपाईँले ध्यान लगाएर सुन्नुहोस् त्यो चाहिँ के हो भनेदेखि चाहिँ अन्य भाषा सबैले भन्नुहोस् अन्य भाषा यो सायद नयाँ नयाँ विश्वासीहरूलाई यो अन्य भाषा के होला भनेर तपाईँले भन्नुहुन्छ तर अगाडि आएर कोही कोही विश्वासीहरूले तपाईँले नबुझ्ने भाषामा के भन्यो भन्यो भनेर यहाँ प्रार्थना गर्दाखेरि कतिवटा तपाईँले सुन्नु भएको होला त्यसलाई चाहिँ अन्य भाषा भन्छ यो हाम्रो विश्वासीहरूको बिचमा है नेपाली अङ्ग्रेजी अङ्ग्रेजहरू या त यहाँको अमेरिकनहरू सबैको बिचमा एउटा ठुलो वाद विवादको कुरा हो कि यो अन्य भाषा भन्ने चाहिँ के हो भनेर तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ परमेश्वरले उहाँको छोराछोरीहरूलाई दिनुभएको वरदानहरू मध्येमा सबैभन्दा असल वरदान चाहिँ अन्य भाषाको वरदान हो यसलाई हामी विस्तृत प्रकारले हेर्नेछौँ बाइबलबाट अब हामीले बाइबलमा एक दुईवटा यस्तो पदहरू हामी देख्छौँ जहाँ चाहिँ पवित्र आत्मा लेओ रिसिभ द होली स्पिरिट औ पवित्र आत्मा लेओ पवित्र आत्मा पाएपछि भन्ने विषय लिएर यहाँ धेरै पदहरू हामी बाइबलमा पाउँछौँ जसले हामीलाई के देखाउँछ भने चाहिँ पवित्र आत्मा भन्ने कुरा चाहिँ हामीले पाउनु पर्ने ग्रहण गर्नुपर्ने लिनुपर्ने रिसिभ गर्नुपर्ने कुरालाई हामी देख्छौँ जस्तो युहन्ना रचित सुसमाचार सात अध्यायको 37 लिएर 39 पदसम्म हामीले पढ्यौँ भनेदेखि यस्तो पाउँछौँ यदि कोही तिर्खायो भनेदेखि त्यो मखा आओस् र पियोस् जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन् याद गरिराख्नुहोस् के निस्किनेछ अरे जिउँदो पानीको खोलाहरू बगी निस्किनेछन् अब 39 पदमा चाहिँ रचित सुसमाचार लेख्ने युहन्नाले त्यसलाई अलिकति व्याख्या गरेको छ यीशुको कुरालाई चाहिँ व्याख्या गरेर भनेको छ कि तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेको थिए के गर्नु लागेको थियो प्राप्त गर्नु लागेको थियो इङ्ग्लिसमा चाहिँ द्याट दे आर गोइङ टु रिसिभ पाउन लागेको थियो सायद कतिवटा अनुवादमा चाहिँ पाउन लागेको थियो भनेर लेखेको छ होला सायद पवित्र आत्मा चाहिँ के अरे पाउनु पर्ने कुरा रहेछ यस कारणले गर्दाखेरि यदि तपाईँलाई कसैले कि तपाईँले विश्वास गरेर पवित्र आत्मा पाउनुभयो भनेर सोध्नु उचित छ द्याट इज अ राइट क्वेसन टु बी आस्क्ड जब यीशु ख्रीष्ट मृत्युबाट जी उठेर आउनुभयो र उहाँले आफ्नो चेलाहरूका आएर देखा पर्नुभयो उहाँले चेलाहरूलाई फुकेर भन्नुभयो युहन्ना रचित सुसमाचार 20:22 पदमा उहाँले भन्नुभयो पवित्र आत्मा लियो इङ्ग्लिसमा चाहिँ रिसिभ द होली स्पिरिट भनेर उहाँले भन्नुभयो यहाँ यसले पनि हामीले के देखाउँदैछ भने चाहिँ पवित्र आत्मा चाहिँ के गर्नुपर्ने रहेछ हामीले पाउनुपर्ने कुरा रहेछ रिसिभ गर्नुपर्ने ग्रहण गर्नुपर्ने प्राप्त गर्नुपर्ने कुरालाई यसले देखाएको छ प्रेरित 1:8 पनि के भन्दछ भने चाहिँ तर पवित्र आत्मा तिमीहरू माथि आउनु भएपछि
तिमीहरूले शक्ति पाउनेछौ। के आउनु भएपछि अरे पवित्र आत्मा हामीमा, है हामीभित्र। यहाँ चाहिँ लेखेको छ जब, यहाँ यसरी लेखेको छ कि पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि, भन्नुको मतलब पवित्र आत्मा चाहिँ के रहेछ, हामीमा आउनु हुने रहेछ, आउनु हुने रहेछ। त्यो कुरा पनि यहाँ हामी बाइबलमा देख्छौँ। अनि हामी अझै के देख्छौँ भने चाहिँ प्रेरित दुईको 38 पदमा चाहिँ यसो लेखेको छ, पत्रुसले भने कि तिमीहरूले पश्चाताप गर र प्रभु यीशु ख्रीष्टको नाउँमा तिमीहरूले बप्तिस्मा लियो, अनि त्यसो भइसकेपछि तिमीहरूले पवित्र आत्माको वरदानहरू पाउनेछौ, पवित्र आत्माको वरदान पाउनेछौ। हामीले के विशेष गरेर ध्यान दिनुपर्ने शब्दहरू चाहिँ प्राप्त गर्ने, लिने, ग्रहण गर्ने, है पाउने, रिसिभ भन्ने कुराहरूलाई चाहिँ यहाँ हामी बाइबलमा पाइराखेको छौँ। प्रेरित 8:15 पदले यसो लेखेको छ, तिमीहरूले पवित्र आत्मा पाउन् भनेर तिमीहरूका निम्ति प्रार्थना। यो सामरियामा भएको कुरा हो। पत्रुस र युहन्ना चाहिँ सामरियामा गएर यीशु ख्रीष्टलाई ग्रहण गरिसकेका विश्वासीहरूमाथि हात राखिदिएर प्रार्थना गरिदिए। के को लागि प्रार्थना गरिदिए? पवित्र आत्मा पनि, पवित्र आत्मा चाहिँ तिनीहरूमाथि पनि आउन् भनेर। पवित्र आत्मा के हुने रहेछ फेरि, या आउने कुरा विषय पनि हामी हेरिराखेका छौँ। प्रेरित 10:47 पदमा चाहिँ यसरी लेखेको छ कि पत्रुसले चाहिँ एउटा कर्नेलियुसको घरमा गएर यीशु ख्रीष्टको विषयमा प्रचार गर्न थाल्यो, अनि प्रचार गर्दा गर्दै त्यहाँको भिडहरूले पत्रुसले प्रचार गरेको कुरालाई विश्वास गरे, अनि त्यो मान्छेहरू त पवित्र आत्माले भरिएर अन्य भाषामा बोल्न थाले, है अन्य भाषामा प्रार्थना गर्न थाले। त्यति बेला पत्रुसले के भनेर चाहिँ, हामीले झैँ पवित्र आत्मा पाउने, के भन्दैछ यहाँ, पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाई गर्न सक्छ? पवित्र आत्मा पाउने विषयमा यहाँ भनिराखेको छ। अनि त्यस्तै किसिमले प्रेरित 19:2 पदमा जब पावल चाहिँ प्रचार गर्दै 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 एफिसस भन्ने एउटा मण्डलीमा पुगेको थियो, त्यहाँनिर पुग्दाखेरि उसले त्यहाँका विश्वासीहरूलाई, पावलले एउटा प्रश्न गरे कि तिमीहरूले जब तिमीहरूले विश्वास गर्यौ तब के तिमीहरूले पवित्र आत्मा पायौ? यहाँ पनि के भन्ने शब्द निस्केको छ, पायौ, अथवा इङ्ग्लिसमा डिड यू रिसिभ द होली स्पिरिट। पाउने पवित्र आत्मा भन्ने कुरा चाहिँ हामीले पाउनु पर्ने कुरा रहेछ। अब हामीले अर्को कुरा चाहिँ हामीले के बुझ्नु पर्छ भनेदेखि चाहिँ, उद्धार पाउनु र पवित्र आत्मा पाउनु एउटै कुरा हो। अच्छा, त्यसलाई म अझै अर्को प्रकारलाई म भन्न चाहन्छु। हामीले उद्धार पाउनु, यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नु र पवित्र आत्माको भरपूरी पाउनु एउटै हो कि बेग्लै बेग्लै हो? है सबैले ध्यान लगाएर सुन्नुहोस्। आजका मण्डलीमा अन्य भाषाको विषयमा र पवित्र आत्माको विषयमा धेरै वाद विवादहरू भएको कारण चाहिँ यो कुरामा बुझेर हो, नयाँ जन्म पाउनु, यीशु ख्रीष्टलाई विश्वास गरेर उद्धार र मुक्ति पाउनु अनि पवित्र आत्माले भरपूरी हुनु भन्ने कुरालाई एउटै बोरामा लगाएको कारणले गर्दाखेरि, एउटै झोलामा, एउटै बट्टामा विश्वासीहरूले, पास्टरहरूले, अगुवाहरूले लगाएको कारणले गर्दाखेरि मण्डलीमा अन्य भाषा र पवित्र आत्माको विषयमा चाहिँ धेरै वाद विवाद भएको कुरा हो। राम्ररी सुन्नु छ यो कुरा, अब फेरि पनि भन्दैछु म, अब यसलाई तपाईँलाई सरल भाषामा सही प्रकारले म भन्न चाहन्छु। पवित्र आत्माद्वारा हामीले यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्नु र पवित्र आत्माले भरिनु भन्ने कुरा बेग्लै बेग्लै अनुभव हो, दुई किसिमको अनुभव हो।
याद गर्नुहोस् दुईटै के दुईटै अनुभवमा पवित्र आत्माको सहभागिता छ. द होली स्पिरिट इज इन्भल्भ इन द साल्वेसन एक्सपिरियन्स एन्ड अल्सो इन फिलिङ एक्सपिरियन्स. पवित्र आत्मा चाहिँ हामीले पवित्र आत्मा चाहिँ हामीले उद्धार पाउँदाखेरि पनि पवित्र आत्मा हामीमा हुन्छ. एफिसी चारको 30 पदमा यसो लेखेको छ कि हामीले चाहिँ उद्धार पाएको दिनमा नै पवित्र आत्माको छाप हामीमा लागेको हुन्छ. के लागेको हुन्छ अरे? हामीमा पवित्र आत्माको छाप. अनि यसरी पहिलो कोरिन्थी 12:3 अनुसार चाहिँ पवित्र आत्माद्वारा मात्र हामीले यीशु नै प्रभु हुनुहुन्छ भनेर भन्नु सक्छौँ. भन्नुको मतलब पवित्र आत्मा तपाईँको जीवनमा इन्भल्भ नभइकन सहभागी नभइकन पवित्र आत्माले तपाईँको हृदयभित्र काम नगरिकन तपाईँले यीशुलाई ग्रहण गर्दै सक्नुहुन्न. बुझ्नुभयो कुरा? बुझ्नुभयो? You cannot accept Jesus Christ. You cannot accept the salvation of God without the Holy Spirit being involved in your life. तपाईको जीवनमा पवित्र आत्मा बाहेक तपाईले यीशुलाई ग्रहण गर्न सक्नुहुन्न. यसको मतलब जब हामीले उद्धार र पवित्र आत्मा त्यसमा इन्भल्भ हुन्छ, पवित्र आत्माले हामीलाई छाप लगाएको हुन्छ, अनि पवित्र आत्मा केही रूपमा हामीले पाएका हुन्छौँ. बुझ्नु होला नि, त्यति क्लियर भयो नि तपाईँलाई होइन? तर के जुन दिन हामीले एउटा अप्ठ्यारो मतलब नबुझेको परिस्थिति ठाउँ चाहिँ यहाँनिर छ. धेरैजना मान्छेले भन्ने गर्छन् कि विश्वास गरेको एफिसी 4:30 र पहिलो कोरिन्थी 12:3 अनुसार हामीले पवित्र आत्मा पायौँ, हामी पवित्र आत्माले भर्यौँ, हामीले पाउनुपर्ने पवित्र आत्मा जति सबै पायौँ, त्यो साँच्चै नै हामीले पवित्र आत्मा सबै नै पाउनु पर्ने पाइसकेको हुन्छ. त एउटा साधारण प्रकारले हामी तपाईँलाई एउटा भिन्नता म के बताउन चाहन्छु भनेदेखि, तपाईँलाई तिर्खा लाग्दाखेरि नुहाउँदा हुन्छ? हुन्छ हजुर? हुँदैन नि. तपाईँलाई महिना दिन होइन हप्ता दिन तपाईँ नुहाउनु भएन भने एक ग्लास पानीले तपाईँलाई छिर्किँदाखेरि या त एक ग्लास पानीले तपाईँको टाउकोमा घोप्ट्याउँदाखेरि त्यो पानीले तपाईँ सफा हुन्छ? हुँदैन नि. यहाँ पानी पिउनु र नुहाउनुमा भिन्नता छ. त्यसै नै पवित्र आत्माको छाप लाग्नु र पवित्र आत्माको भरपुरी पाउनुमा धेरै भिन्नता छ. बाइबलमा धेरै ठाउँमा बी फिल विथ द होली स्पिरिट, पवित्र आत्माले भरिपूर्ण भएका हो र पवित्र आत्मा तिनीहरू भरिए भनेर धेरै ठाउँमा बाइबलमा लेखिएको छ. सायद त्यो म तपाईँलाई आउँदो दिनहरूमा बताउनेछु. अब बाइबलले चाहिँ यो अनुभवलाई के चाहिँ भन्दछ भन्ने कुरालाई हामी अलिकति अध्ययन गर्नेछौँ. युहन्ना रचित सुसमाचार 4:14-15 जहाँ यसरी लेखिएको छ, तर जो जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ. 14 मात्र रहेछ, फेरि पनि सुन्नुहोस् है, जसले मैले दिएको पानी पिउँछ त्यो चाहिँ त्यो कहिले पनि तिर्खाउँदैन, जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ. इङ्ग्लिसमा भने चाहिँ वेल अफ स्प्रिङ भनेर लेखिएको छ, पानीको मुहान भनेर निस्किन्छ अरे त्यहाँबाट. अनि यो चाहिँ यो ठाउँमा यीशु ख्रीष्टले के को विषयमा भन्नुहुँदैछ त भन्नाले चाहिँ एउटा स्त्रीसँग, एउटा सामरी स्त्रीसँग एउटा कुवाको छेउमा बसेर पानीको विषयमा कुरा गर्दैछ. अनि पानी चाहिँ यहाँ उनीहरूले यस्तो सन्दर्भमा लान्छ कि त्यो पानी चाहिँ उद्धार र मुक्तिको विषयमा त्यहाँ यीशु ख्रीष्टले बताउँछ.
र आज यीशुले दिने पानी पिउने जसले पिउँछ त्यो कहिले तिर्खाउँदैन भनेपछि चाहिँ उसले आत्मामा सन्तुष्टि पाउँछ, उसले जीवनको पानी पिउँछ, अनि त्यो व्यक्ति चाहिँ फेरि पनि मर्नु पर्दैन, ऊ फेरि पनि तिर्खाउँदैन भनेको छ। उसको आत्मिक तृष्णालाई चाहिँ त्यो जीवनको पानीले मेटाइदिन्छ। यहाँ यीशु ख्रीष्टले स्पेसिफिकली एकदमै विशेष प्रकारले चाहिँ उद्धार र मुक्ति, यीशु ख्रीष्टमा विश्वास गर्दाखेरि पाउने उद्धार र मुक्तिको विषयमा बताएको छ। तर यही पुस्तकमा योहन्नाले नै फेरि पनि उता सात अध्यायमा हामीले हेर्यौँ भनेदेखि यीशु ख्रीष्टले अर्कै पाराले भनिएको छ। यहाँ फेरि यहाँ के लेखेको छ भनेदेखि चाहिँ म तपाईँलाई योहन्ना रचित सुसमाचार सात अध्यायको 37, 38 र 39 पद म तपाईँको माझमा पढेर सुनाउने छु, जो अघि नै हामीले पढिसकेका छौँ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर यीशुले उच्च स्वरमा भन्नुभयो, अनि उहाँले के भन्नुभयो झन्डै त्यस्तै देखिन्छ यहाँ पनि, यदि कोही तिर्खायो भने त्यो मौका आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछन्। अनि 39 पदमा यसरी युगन्डाले भनेको छ कि तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन किनभने यीशुको महिमा अझसम्म भएको थिएन। यहाँ चाहिँ यीशुले पवित्र आत्माको विषयमा भन्नुहुँदैछ, तर योहन्ना चार अध्यायमा चाहिँ यीशुले के को विषयमा भन्नुहुँदैछ, हामीले पाउने उद्धार र मुक्तिको विषयमा भन्दैछ। तर यहाँ सात अध्यायमा आएर चाहिँ उहाँले चाहिँ हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि पाउनु पर्ने अनुभव जो चाहिँ पवित्र आत्माको भरपुरीको विषयमा भन्दैछ। चार अध्यायमा उहाँले एउटा के अरे पानीको मूल बनेर बनी निस्किनेछन्, पानीको मुहान बनेर निस्किनेछन्, वेल अफ स्प्रिङ्गिङ वाटर भनेको छ भनेदेखि एउटा यहाँ यहाँ सात अध्यायमा चाहिँ एउटा जीवनको नदी बनी बगी निस्किनेछन्, द रिभर्स अफ वाटर भनेको छ, त्यहाँ चाहिँ खोला जस्तो बगेर जानेछ। तपाईँलाई थाहा छ कुवाको पानी र खोलाको पानीमा भिन्नता छ छैन? कुवाको पानी कति हुन्छ? कुवाको पानीमा भैँसी डुबेर मर्छ? कुवाको पानीले मान्छे बगाउँछ? तर खोलाको पानीले खोला पनि के अरे जहाज पनि मतलब हिँडाउँछ खोलाको पानीमा। उद्धार भनेको चाहिँ त्यो कुवाको पानी पिउनु जत्तिकै हो, तर खोला के अरे पवित्र आत्माको भरपुरी पाउनु भनेको चाहिँ जीवनको नदी बग्नु जस्तै हो, नदीको पानी जस्तै हो, त्यहाँ त्यसरी देखाएको छ। अब अर्को कुरा म तपाईँलाई के बताउँछु भने चाहिँ यीशु ख्रीष्टले जब उहाँ बौरी अथवा जीवित भएर आउनुभयो, जब उहाँ आफ्नो चेलाहरूका भेट मतलब चेलाहरूका देखा पर्नुभयो, तब अघि नै उहाँले मैले भनिसकेको छु तपाईँलाई, उहाँले फुकिएर चेलाहरूलाई के भन्नुभयो, पवित्र आत्मा लियो भनेर लेखेको छ। अब तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, यहाँ चेलाहरूलाई फ्लो गरेर फुकेर यीशुले पवित्र आत्मा दिनुभयो, भन्नुभयो लेऊ पवित्र आत्मा भनेर, अब यति बेला पवित्र आत्मा त्यो विश्वासीहरूले पायो पाएन होला भन्नुहोस् त? अप्ठ्यारो छ प्रश्न, तपाईँले भन्नुहोस् म जस्तो तपाईँले बुझ्नुभयो त्यसरी भन्नुहोस्। जब यीशुले फु गरेर पवित्र आत्मा लेऊ तिमीहरूले भनेर भन्नुभयो, ती चेलाहरूले ती विश्वासीहरूले पवित्र आत्मा पायो पाएन होला? पायो पाएन? पायो, किनभने यीशुले दिँदैछन् त, यीशुले उद्धारको कार्य चाहिँ क्रुसमा सिद्ध्याउनु भयो, अनि उहाँ मृत्युबाट जी उठ्नु भयो, उहाँ मरिहिमित भइसक्नु भएको थियो। यस कारणले गर्दाखेरि
ती चेलाहरूले उहाँमाथि विश्वास गरेको कारणले गर्दाखेरि त्यो चेलाहरूको उद्धार भइसकेको थियो। अनि यीशुले जब तिनीहरूलाई फुकेर पवित्र आत्माले भन्नुभयो, तिनीहरूले पवित्र आत्मा पाए। अब फेरि तर भन्छु म, यो सत्य हो, तिनीहरूले पवित्र आत्मा पाए, तर फेरि पनि हामीले प्रेरित एक अध्यायको आठ पदलाई हेऱ्यौँ भनेदेखि त्यहाँ के पाउँछौँ भने चाहिँ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र डा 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 भनेर ब्ला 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 उता भनिएको छ। अब सुन्नुहोस्, यो चेलाहरूलाई युहन्ना रचित सुसमाचार 20:22 पदमा चाहिँ यीशुले फुकेर पवित्र आत्मा दिनुभयो। अब त्यही चेलाहरूलाई फेरि पनि प्रेरित एक अध्यायको आठ पदमा यीशुले भन्दैछ कि जब पवित्र आत्मा तिमीहरूमाथि आउनेछ के भन्नेछ, तिमीहरूले शक्ति पाउनेछौ। यसले के देखाउँछ भने चाहिँ पवित्र आत्माद्वारा यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नु बेग्लै कुरा हो, अनि फेरि पनि पवित्र आत्मा पाएर पवित्र आत्माको भरपरी पाउनु बेग्लै कुरा हो। फेरि अर्को कुरा पनि थप्न चाहन्छु म तपाईँलाई, पवित्र आत्माको बप्तिस्मा पाएर भरपुरी पाएर अन्य भाषामा बोल्नु बेग्लै कुरा हो, तर लगातार दिन प्रतिदिन अन्य भाषामा प्रार्थना गर्दै पवित्र आत्माले दिन प्रतिदिन भरिँदै जानु भन्ने कुरा बेग्लै हो। आज धेरैजना विश्वासीहरूले अन्य भाषा पायो, अन्य भाषा बोल्यो, पवित्र आत्मा पायो, अनि दुई तिन दिन चाहिँ एकदमै आगोको आत्मामा आगो भएर जीवन बितायो, तर पछाडि पछाडि अन्य भाषा बोल्नु छोड्यो, टाइम पाएन, अल्छी लाग्यो, अनि बेला बेला सबैजना भेला भएर त्यो अन्य भाषामा प्रार्थना गर्ने बेलामा प्रार्थना गर्यो, तर तर घरमा गएर जस्तोको त्यस्तै जीवन बितायो भनेदेखि त्यो पनि बेग्लै अनुभव हो। फेरि प्रिय, किनभने बाइबलले यो पवित्र आत्माको भरपुरी भन्ने चाहिँ हामी दिन प्रतिदिन भरिँदै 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 जानुपर्ने कुरा हो। अब यो याद गर्नुहोस् है, अझै पनि हामी पवित्र आत्माले भरिनु र नयाँ जन्म पाउनु भनेको चाहिँ बेग्लै बेग्लै कुरा हो भन्ने कुरालाई यहाँ पुष्टि गर्दैछु म। सामरियामा फिलिपले गएर प्रचार गर्नु थाले, अनि सामरियामा गएर फिलिपले प्रचार गर्दाखेरि धेरैजना मान्छेहरूले विश्वास गरे। अनि बाइबलको पद अनुसार प्रेरित 8:5 म पढ्दैछु, फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। फिलिपले भनेको वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भीडले एक मनका भई तिनको कुरामा ध्यान दिए। 12 तर जब तिनीहरूले परमेश्वरको राज्य र यीशुको नाउँको सुसमाचार सुनाउने फिलिपको कुरा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। अब सुन्नुहोस् है, यो मान्छेहरूले फिलिपले गरेको प्रचारलाई सुने, चिन्ह चमत्कारहरू, मान्छेहरू जाति भएको निको भएको कुराहरू उनीहरूको आफ्नो आँखाले देखे, अनि के गरे, तिनीहरूले विश्वास गरे। विश्वास मात्र होइन, अझै तिनीहरूले के पनि गरे, बप्तिस्मा पनि लिए। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो मान्छेहरूको उद्धार भयो कि भएन, यो मान्छेहरू मऱ्यो भनेदेखि स्वर्ग जान्छ कि जाँदैन, सबैले भन्नुहोस् न, जान्छ जाँदैन, किनभने तिनीहरूले यीशुलाई विश्वास गरिसकेको थियो, बप्तिस्मा पनि लिइसकेको थियो। यद्यपि बप्तिस्माले हामीलाई स्वर्ग लाँदैन, तर बप्तिस्मा एउटा आज्ञा हो, उनीहरूले विश्वास पनि गरिसकेको थियो अनि बप्तिस्मा पनि लिइसकेको थियो, अनि उनीहरूको उद्धार पनि भइसकेको थियो। अब सुन्नुहोस् है, प्रेरित 8:14 सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरुसलेममा रहेका प्रेरितहरूले
पत्रुस र युहन्नालाई तिनीहरू कहाँ पठाए। जब यरुसलेममा भएको प्रेरितहरू भन्नाले प्रभुको दासहरूले त्यति बेलाको पास्टरहरूले जब सामरियामा भएका विश्वासीहरूले पनि विश्वास गरे, अरे विश्वास मात्र होइन बत्तिसमा पनि लिए अरे भनेर कुरा सुने, तब कसलाई पठाए अरे त्यहाँ पत्रुस र युहन्नालाई एउटा मिसनमा एउटा कामको लागि चाहिँ पत्रुस र युहन्नालाई यरुसलेममा भएको मण्डलीले पठाउँदैछ सामरियामा जाऊ तिमी दुईजना भनेर। के को लागि पठाउँदैछ त भन्नाले चाहिँ उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे। के को लागि प्रार्थना गरे अरे? पवित्र आत्मा पाउन् भनेर। जुन व्यक्तिहरूले चाहिँ ग्रहण गरिसकेको थियो, विश्वास गरिसकेको थियो अनि बप्तिस्मा पनि लिइसकेको थियो। अब स्वरपथमा यसो लेखेछ, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन अथवा पवित्र आत्मा आउनु भएको थिएन, तिनीहरूको बप्तिस्मा प्रभु यीशुको नाउँमा मात्र भएको थियो। तिनीहरूले यीशुको नाउँमा तिनीहरूले बप्तिस्मा मात्रै लिएको थियो तर तिनीहरूले पवित्र आत्माको भरपुरी पाएको थिएन। सत्र पदमा यसरी लेखेछ, तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि भन्नाले चाहिँ पत्रुस र युहन्नाले सामरीहरूमाथि हात राखिदिए, राखेर तिनीहरूले पवित्र आत्मा पाए। यसले यस्तो मजाले स्पष्टीकरण दिन्छ कि पवित्र आत्माले पवित्र आत्माद्वारा यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्नु अनि पवित्र आत्माको भरपुरी पाउनु भनेको चाहिँ बेग्ला बेग्लै अनुभव हो। प्रिय बुझ्नुभयो? बेग्ला बेग्लै अनुभव हो। अझै पनि मेरोमा दुईटा तर म यो दुईटा पढ्ने म सकिहाल्छु। अर्को ठाउँ 19 अध्यायको 1 पददेखि 7 पदसम्म पढ्नुभएदेखि पाउल जब एफिसीमा प्रचार गर्दै गर्दै पुग्दाखेरि त्यहाँका विश्वासीहरूलाई पाउलले सोधेको छ कि जब तिमीहरूले यीशु ख्रीष्टलाई ग्रहण गरेर विश्वास गर्यो तब के तिमीहरूले पवित्र आत्मा पायो भनेर सोधेको छ। यी चेलाहरू यो एबिसीमा भएका विश्वासीहरू चाहिँ विश्वासीहरू थिए, यीशुलाई ग्रहण गरेका विश्वासीहरू थिए तर तिनीहरूले युहन्नाको बप्तिस्मा मात्रै पाएको थियो। तर पावललाई थाहा थिएन कि तिनीहरूले चाहिँ युहन्नाको मात्र बप्तिस्मा पाएको थियो भनेर। पावलले बुझेर जाने अनुसार चाहिँ के थियो, उनीहरूले चाहिँ यीशुलाई ग्रहण गरेको, विश्वास गरेको, उद्धार र मुक्ति पाइसकेको। अनि यो उद्धार मुक्ति पाइसकेको व्यक्तिहरूलाई मानिसहरूलाई चाहिँ पावलले सोध्दैछ के तिमीहरूले पवित्र आत्मा पायो भनेर। यसले पनि के देखाउँदैछ भने चाहिँ पवित्र आत्माद्वारा यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नु बेग्लै कुरा हो अनि पवित्र आत्माको भरपुरी पाउनु भन्ने बेग्लै कुरा हो। आज यो कुरालाई चाहिँ धेरै मानिसहरूले विश्वासीहरूले इभन द थियोलोजियन्सहरू है मन्दिर के थियोलोजी पढेर पीएचडी गर्नेहरूले पनि यो कुरालाई नबुझेको कारणले गर्दाखेरि आज मण्डलीमा धेरै वाद विवादहरू आएको छ। के अरे मैले के सिकाइहालेँ तपाईँलाई, पवित्र आत्माले के उद्धार पाउनु र पवित्र आत्माले भरपुरी पाउनु भनेको चाहिँ के अरे? बेग्ला बेग्लै कुरा हो, बेग्ला बेग्लै अनुभव हो। पवित्र आत्मा पाउनु भनेको चाहिँ पवित्र आत्माले भरपुरी पाउने अनुभव चाहिँ हामीले यीशु ख्रीष्टलाई ग्रहण गरेर नयाँ जन्म पाउने बित्तिकै या त पाएपछि चाहिँ पाउने अनुभव हो। आत्माले भरपुरी हुनु भनेको चाहिँ नयाँ जन्म पाइसकेपछि पाउने अनुभव हो। यदि तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको छ, यदि तपाईँले यीशुलाई साँचो हृदयबाट ग्रहण गर्नुभएको छ, उहाँलाई विश्वास गर्नुभएको छ भनेदेखि तपाईँले पवित्र आत्माको भरपरी पनि पाउनु सक्नुहुन्छ। यो वचन अनुसार हो अनि वचनले यसलाई पुष्टि गरेको छ।
मैले तपाईलाई यहाँ धेरै प्रमाणहरू दिए, बाइबलबाट प्रमाणहरू दिएको छु, तपाईले त्यो अनुभव गर्न सक्नुहुन्छ। र प्रभुलाई धन्यवाद होस्, यस विषय लिएर हामी अझै पनि अध्ययन गर्दै जानेछौँ। अन्य भाषा भनेको के हो, हामीले अन्य भाषा किन चाहिँ बोल्नुपर्ने हो, यसको रहस्यहरू हामी केही हप्तासम्म हामीले अध्ययन गर्दै जानेछौँ। आउनुहोस् हामी आँखा बन्द गरौँ र परमेश्वरको चरणमा गएर हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह र आशिषको लागि, तपाईँले हाम्रो जीवनमा गर्नुभएको सबै अचम्मको कामहरूको लागि तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा, आदर र भक्ति दिन्छौँ यीशुको नाममा। आमेन।